तपाईलाई आईपीओमा परेको शेयर दोस्रो बजारमा बेच्न र कुनै पनि कम्पनीको शेयर किन्न तपाईसँग एउटा ब्रोकर अकाउन्ट अथवा ट्रेडिङ अकाउन्ट हुनु जरुरी हुन्छ र अनलाइनबाटै दोस्रो बजारमा शेयर किनबेच सम्बन्धी कारोबार गर्न नेप्सेबाट टिएमएस सर्भिस एक्टिभ गरेको हुनुपर्छ र आजको भिडियोमा अनलाइनबाटै घरमै बसेर मोबाइल या कम्प्युटरबाट कसरी ब्रोकर अकाउन्ट खोल्ने भन्ने बारेमा एउटा कम्प्लिट जानकारी दिनेछु ब्रोकर एकाउन्ट खोल्नुभन्दा पहिला के डकुमेन्टहरू जरुर पर्छ केवाईसी पर्सनल टिएमएस एग्रिमेन्ट फर्मलाई कसरी अनलाइनबाट भर्ने भन्ने बारेमा जान्न यो भिडियो हेर्नुहोला यदि यो केवाईसी पर्सनल र टिएमएस एग्रिमेन्ट फर्मलाई तपाईँले फिजिकली भर्न चाहनुहुन्छ भने यसलाई प्रिन्ट गर्नुहोला त्यसपछि यसमा आवश्यक विवरणहरू भरेर यसको फोटो खिच्नुहोला अथवा स्क्यान गरेर फाइल या ग्यालेरीमा सेभ गरेर राख्नुहोला अब तपाईँले नजिकको कुनै पनि विश्वासिलो ब्रोकरलाई चुज गरेर अनलाइनबाट सजिलै ब्रोकर एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ र मैले ब्रोकर नम्बर 44 डाइनामिक मनी म्यानेजर सेक्युरिटी प्राइभेट लिमिटेडको यो ब्रोकर कम्पनीमा ट्रेडिङ एकाउन्ट खोल्न जाँदैछु अब त्यसको लागि तपाईँले कुनै पनि इन्टरनेट ब्राउजर ओपन गरेर एड्रेस बारमा टिएमएस त्यो कम्पनीको ब्रोकर नम्बर जस्तै कि मैले 44 टाइप गरेँ nepse tms.com.np टाइप गरेर सर्च गर्नुहोस् तपाईँले कुनै पनि ब्रोकर कम्पनीलाई चुज गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले टिएमएस त्यसपछि त्यो ब्रोकर कम्पनीको नम्बर nepse tms.com.np टाइप गरेर सर्च गर्नुहोला मैले चाहिँ यो ब्रोकर नम्बर 44 भएको यो कम्पनीलाई चुज गरेँ अब तपाईँ नेप्सेको टिएमएस सिस्टम अन्तर्गत लगइन पेजमा आउनुभयो अब तपाईँले नयाँ ब्रोकर एकाउन्ट खोल्नको लागि यो पेजको मुनि न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ एकाउन्ट ओपनिङमा क्लिक गर्नुहोस् र अब अनलाइन रेजिस्ट्रेसन फर्म खोल्नेछ तपाईँले यहाँ चारवटा स्टेप कम्प्लिट गर्नुपर्ने हुन्छ सुरुमा छ जेनरल डिटेल अब यो जेनरल डिटेल भर्दा तपाईँले यहाँ जति पनि रेड कलरले स्टार लगाएको छ त्यसलाई नछुटाइकन भर्नुपर्ने हुन्छ अब जस्तो कि यहाँ सुरुमा छ सिलेक्ट क्लाइन्ट टाइपमा तपाईँको एकाउन्ट कर्पोरेट इन्डिभिजुअल र म्युचुअल फन्डमध्ये कुन हो त्यो एउटा चुज गर्न सक्नुहुन्छ जस्तै कि अहिले मेरो एकाउन्ट इन्डिभिजुअल भएको हुनाले मैले इन्डिभिजुअललाई चुज गरेँ मेम्बर ब्रान्चमा तपाईँलाई नजिक पर्ने ब्रोकर कम्पनीको ठाउँ जस्तो कि बनेपा र काठमाडौँमध्ये एउटालाई चुज गर्नुहोला मैले काठमाडौँलाई सिलेक्ट गरेँ मोबाइल नम्बरमा प्रायः तपाईँले प्रयोग गर्ने आफ्नै नामको मोबाइल नम्बर राख्नुहोला किनभने पछि तपाईँले सेयर सम्बन्धी कारोबार गर्दा यही मोबाइल नम्बरमा मेसेज आउनेछ पेन नम्बर भए राख्नुहोला छैन भने खाली राख्नुहोला किनभने यसमा स्टार लगाएको छैन त्यस्तै प्रकारले इमेल एड्रेस पनि प्राय तपाईँले प्रयोग गर्ने एक्टिभ इमेल राख्नुहोला जसमा पछि नेप्सेबाट पासवर्ड रिसिट गर्नको लागि लिङ्क आउनेछ साथै पासवर्ड बिर्सिनुभयो भने त्यही इमेलमा लिङ्क आउनेछ र त्यहाँबाट पासवर्डलाई रिसिट गर्न सक्नुहुन्छ अब त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् नेक्स्टमा क्लिक गरेपछि यहाँ अब तपाईँले आफ्नो व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ जसमा फर्स्ट नेम मिडल नेम र लास्ट नेम इन्टर गर्नुहोला यदि तपाईँको मिडल नेम छैन भने यसलाई ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ जेन्डरमा मेल फिमेल अदर्समध्ये आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला डेट अफ बर्थमा यो क्यालेन्डरबाट विक्रम सम्बतमा तपाईँले आफ्नो डेट अफ बर्थ इन्टर गर्नुहोला त्यसपछि यो डेट अफ बर्थ फेरि एडीमा आफै यहाँ कन्भर्ट भएर भरिनेछ त्यसै गरी यहाँ फादर्स बुबाको नाम मदर्स आमाको नाम र ग्रान्ड फादर्स हजुरबाको नाम राख्नुहोला त्यस्तै इज एनआरएन यदि तपाईँ एनआरएन हो भने यस गर्नुहोला होइन भने नगर्नुहोला यदि हो भने अब तपाईँले यहाँ एनआरएन आइडी नम्बर दिनुपर्ने हुन्छ त्यसै गरी इज माइनर यदि तपाईँ नाबालक हो भने यस गर्नुहोला होइन भने नगर्नुहोला अब नाबालक हकमा तपाईँले आफ्नो आवश्यक इन्फर्मेसनहरू जस्तै बर्थ सर्टिफिकेटदेखि लिएर गार्जेनको अन्य आवश्यक विवरणहरू यहाँ भर्नुहोला जस्तो अहिले मैले एनआरएन र माइनर दुइटैमा नोमा सिलेक्ट गरेँ नेसनलिटीमा नेपाल बाई डिफल्ट ठिकै छ त्यस्तै सिटिजनसिप नम्बरमा नागरिकताको नम्बर नागरिकता इस्यु भएको जिल्ला र तपाईँको नागरिकता इस्यु भएको मिति विक्रम सम्बतमा भर्नुहोला यो क्यालेन्डरबाट अब तपाईँले नागरिकता इस्यु भएको डेट विक्रम सम्बतमा भर्नुभयो भने सिटिजनसिप इस्यु डेट एडीमा आफै कन्भर्ट भएर भरिनेछ मेरिटेड स्टाटसमा मेरिड अनमेरिड र अदर्समध्ये कुनै एउटा चुज गर्नुहोला यदि तपाईँ विवाहित हुनुहुन्छ भने स्पाउजमा पति वा पत्नीको नाम छोराछोरी भए छोराछोरीको नाम जस्ता अन्य आवश्यक पारिवारिक विवरण यहाँ भर्नुहोला जस्तै मैले अनमेरिडलाई सिलेक्ट गरेँ अकुपेसनमा अब यहाँ दिएका विभिन्न अप्सनहरू जस्तै गभर्मेन्ट एनजिओ आइएनजिओ एक्सपर्ट बिजनेसम्यान जस्ता यहाँ विभिन्न अप्सनहरूमध्ये कुनै एउटा चुज गर्नुहोला जस्तै मैले स्टुडेन्टलाई चुज गरेँ त्यस्तै बिजनेस टाइपमा
यो कुनै जरुरी छैन यदि तपाईको कुनै बिजनेसको टाइप छ भने तपाईले यसलाई सिलेक्ट पनि गर्न सक्नुहुन्छ यो स्टार नलागेको हुनाले तपाईले यसलाई ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ त्यस्तै डिजाइनेसनमा पनि यो पदलाई पनि तपाईले ब्ल्याङ्क राख्नु होला किनभने यो स्टार लागेको छैन कन्ट्याक्ट नम्बरमा भने तपाईले आफ्नै नामबाट निकालेको नम्बर यहाँ इन्टर गर्नु होला यो भन्दा पहिला जुन नम्बर इन्टर गर्नु भएको थियो त्यही नम्बर यहाँ इन्टर गर्नु होला त्यस्तै अर्गनाइजेसन नेम अर्गनाइजेसन एड्रेस यो पनि जरुर छैन किनभने यसमा स्टार लागेको छैन चाहे त तपाईले यसलाई इन्टर पनि गर्न सक्नुहुन्छ इम्प्लोइ आईडी पनि यो जरुर छैन चाहे भने तपाईले आफ्नो इम्प्लोइ आईडी पनि दिन सक्नुहुन्छ फाइनान्शियल डिटेलमा भने तपाईले यो आफ्नो वार्षिक आम्दानी कति छ जस्तो कि अप टु 5 लाख 5 लाख देखि 10 लाख या 10 लाख भन्दा माथि मध्ये कुनै एउटा सिलेक्ट गर्नु होला इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भन्नाले तपाई यदि कुनै इन्भेस्टमेन्ट कम्पनीमा सामेल हुनुहुन्छ भने यस गर्नु होला हुनुहुन्न भने नगर्नु होला यदि तपाई सामेल हुनुहुन्छ भने अब फेरि त्यो इन्भेस्टमेन्ट कम्पनीको नाम त्यस्तै तपाईको पद सबै कुराहरू यहाँ भर्नुपर्ने हुन्छ र अहिले मैले जस्तो कि नो मा सिलेक्ट गरे त्यसपछि नेक्स्ट मा क्लिक गर्नु होला अब एड्रेस डिटेल मा यहाँ तपाईले सरकारी डकुमेन्ट या नागरिकतामा भए अनुसारको एड्रेस को डिटेल भर्नुपर्ने हुन्छ जसमा एड्रेस टाइप मा तपाईको एड्रेस जस्तो कि परमानेंट या टेम्पोररी मध्ये कुन हो त्यो एउटा सिलेक्ट गर्नु होला कंट्री अफ रेसिस्टेंस मा बाइ डिफल्ट नेपाल ठीकै छ स्टेट मा तपाईले आफ्नो प्रदेशको नम्बर चोइस गर्नु होला डिस्ट्रिक्ट मा जिल्ला सिलेक्ट गर्नु होला र म्युनिसिपलिटी नगरपालिका मा तपाईले आफ्नो नगरपालिका चोइस गर्नु होला वार्ड नम्बर लेख्नु होला त्यस्तै स्ट्रीट या टोल को नाम पनि लेख्नु होला त्यस्तै प्लस एड न्यू एड्रेस मा यदि तपाईको एड्रेस को नाम चेन्ज भएको छ अथवा तपाई बसाइसराई गर्नु भएको छ या फेरि तपाई कुनै टेम्पोररी ठाउँमा बस्दै आउनु भएको छ भने यहाँ तपाईले त्यो एड्रेस फिल अप गर्नुपर्ने हुन्छ यदि तपाईको टेम्पोररी एड्रेस र परमानेंट एड्रेस सेम छ भने तपाईले यसलाई रिमूभ गर्नु होला यहाँ कुनै विवरण भर्नु पर्दैन त्यसपछि अब नेक्स्ट मा क्लिक गर्नु होला नेक्स्ट मा क्लिक गरेपछि अब यहाँ फेरि तपाईले आफ्नो बैंकको इन्फर्मेसनहरु दिनुपर्ने हुन्छ जसमा सिलेक्ट अकाउन्टमा तपाईको बैंकको नाम दिनु होला ब्रांच मा अब तपाईको बैंकको ब्रांच कहाँ छ त्यो ठाउँ यहाँ इन्टर गर्नु होला अकाउन्ट टाइप मा तपाईको अकाउन्ट कुन टाइप हो जस्तो कि अब मैले यहाँ सेभिङ अकाउन्ट लाई चोज गरे अकाउन्ट नम्बर मा तपाईले आफ्नो अकाउन्ट नम्बर दिनु होला ध्यान दिनु होला अकाउन्ट नम्बर तपाईले राम्रोसँग चेक गर्नु होला र नेक्स्ट मा क्लिक गर्नुहोस् र यहाँ डिपोजिटरी डिटेल्स मा बीओआईडी नम्बर तपाईको डीमैट अकाउन्ट को नम्बर यहाँ इन्टर गरेर नेक्स्ट मा क्लिक गर्नुहोस् अब यहाँ केही डकुमेन्टहरु अपलोड गर्नुपर्ने हुन्छ र यहाँ स्टार लगाएको डकुमेन्टहरुलाई नछुटाई अपलोड गर्नु होला हरेक डकुमेन्टको साइज 1 एमबी भन्दा कम भएको हुनुपर्छ नत्र डकुमेन्ट अपलोड हुँदैन र 1 एमबी भन्दा धेरै साइजको छ भने प्ले स्टोरबाट फाइल रिसाइजर भन्ने एप्लिकेशनलाई डाउनलोड गरेर त्यहाँबाट फाइलको साइज कम गर्न सक्नुहुन्छ र मुख्य कुरा हरेक ब्रोकर कम्पनीले डकुमेन्ट अपलोड गर्ने अप्सन फरक-फरक फर्मेटमा राखेको हुन्छ पीडीएफ या जेपीईजी जस्तै यो कम्पनीमा भने डकुमेन्टहरु जेपीईजी फर्मेटमा अपलोड गर्नको लागि भनेको छ जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ अब विशेष गरी केवाईसी पर्सनल र टीएमएस एग्रीमेन्ट फर्म पीडीएफ फर्मेटमा छ यसलाई जेपीईजी मा कन्भर्ट गर्नको लागि गुगलमा गएर आई लभ पीडीएफ टाइप गर्नुहोस् र अब यहाँ फेरि तपाईले PDF to JPEG option like choose gorera select PDF file ma tab gornos ra file ya gallery bata to PDF format ma bhayeko file lai select gorera convert to JPEG ma tab gornos tespachi download JPEG image ma click gorera yeslai download gorera rakhnu hola aba maile tapai harulai demo ko lagi kei document haru upload gorera dekhaune chu jastai shuru ma chha तपाईको पासवर्ड साइजको फोटो अपलोड गर्नको लागि यो अपलोड लेखेकोमा क्लिक गर्नुहोस् र फाइल या ग्यालेरीमा सेभ गर्नु भएको फोटोलाई यस्तो प्रकारले अपलोड गर्नुहोस् र यो अपलोड भइरहेको देख्न सक्नुहुन्छ त्यस्तै अब सिग्नेचरलाई पनि यसरी नै अपलोड गर्नु होला त्यस्तै सिटिजनशिपमा नागरिकतालाई भने यदि तपाईले नागरिकताको अगाडि र पछाडीको भाग एउटै फाइलमा अटेच गरेर राख्नु भएको छ भने एकचोटी मात्र अपलोड गर्नु होला अब छैन भने तपाईले यसलाई अगाडि र पछाडीको भाग एकै गरेर अपलोड गर्नुपर्ने हुन्छ जस्तो कि अब मैले यो अपलोड को अप्सनमा क्लिक गरे त्यसपछि मैले यो अगाडिको भागलाई फाइल या ग्यालेरीबाट सिलेक्ट गरेर अपलोड गरे जुन तपाईले यहाँ अपलोड भइरहेको देख्न सक्नुहुन्छ अब नागरिकताको पछाडीको भागलाई अपलोड गर्नको लागि तपाईले प्लस को आइकनमा क्लिक गर्नुहोस् र फेरि यो अपलोड लेखेको अप्सनमा क्लिक गरेर नागरिकताको पछाडीको भागलाई पनि यसरी नै अपलोड गर्न सक्नुहुन्छ यसरी नै तपाईले सिग्नेचर
स्क्यान केवाईसी फर्म र टिएमएस अनलाइन अग्रिमेन्ट फर्मलाई पनि एक-एक गरेर फाइललाई ग्यालेरीबाट अपलोड गर्नु होला। यसरी यी डकुमेन्टहरूलाई सक्सेसफुली अपलोड गरिसकेपछि मात्र यो सबमिट अप्लिकेसनमा ट्याप गर्नुहोस् र त्यसपछि सम्बन्धित ब्रोकर कम्पनीको टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्नको लागि यो चेकबक्समा टिक गरेर प्रोसिडमा ट्याप गर्नुहोस् र फेरि यो अप्लिकेसनलाई कन्फर्म गर्नको लागि सबमिटमा क्लिक गरेर आफ्नो आवेदन बुझाउनुहोस्। त्यसपछि अब तपाईँको अप्लिकेसन सक्सेसफुली सबमिट हुनेछ। अब तपाईँले बुझाउनु भएको आवेदनलाई ब्रोकरले छानबिन गरेर अप्रुभ गर्नेछ र ब्रोकरले तपाईँको इमेलमा 2 या 3 दिनभित्र नेप्सेको अनलाइन टिएमएसबाट पासवर्ड रिसेट गर्नको लागि एउटा क्लाइन्ट कोड र लिङ्क आउनेछ। तपाईँले त्यो लिङ्कमा क्लिक गरेर पहिला एउटा नयाँ पासवर्ड क्रिएट गर्नुहोस्। त्यसपछि युजर नेममा त्यो नेप्सेले तपाईँको इमेलमा पठाएको कोड र न्यू पासवर्डलाई यहाँ इन्टर गर्नुहोला र यो क्याप्चालाई नबिगारिकन जस्ताको जस्ता यहाँ इन्टर गरेर लगइन गर्नुहोस्। अब यसबाहेक तपाईँलाई अन्य कुनै पनि समस्या भएमा या अन्य आवश्यक डकुमेन्टहरू पेस गर्नको लागि एकचोटि ब्रोकरलाई फोन गर्नुहोला।